नमस्ते, मेरो नाम हर्कबहादुर परे पुन मगर हो। म पोखरा महानगरपालिका वडा नम्बर 2 मौर्यटोलमा बस्दछु। आदरणीय सम्पूर्ण पुन मगर दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, भान्जा भान्जी, नाति नातिनाहरूमा मेरो हार्दिक नमस्कार तथा अभिवादन टक्राउँछु। आज हामीले पुन मगरहरूका पुर्खाले अङ्गीकार गरेका अथवा चलाउँदै आएका सोरेटी नाच अथवा पुर्ख्यौली मारुनी नाच, हाम्रो पुन मगरहरूको पहिचानको साथै मौलिक संस्कृति हो। अहिलेको 21 शताब्दीमा यो पुर्ख्यौली मारुनी नाच लोप हुने अवस्थामा छ भन्दा कसैको दुई मत हुन सक्दैन। यदि हाम्रा मौलिक लोक संस्कृतिहरू हराएमा हाम्रो भाषा हराम छ, भाषा हराएमा धर्म हराम छ, धर्म हराएमा जातै हराम छ। यसैलाई मध्यनजर राखी हामी पुन मगरहरूमा भएको यो मौलिक लोक संस्कृति सोरेटी मारुनी नाचको केही भाग र दुःखोमा गाइने गीत पनि समावेश गरेका छौँ। साथै अरू प्रचलित अवस्थामा रहेको जस्तै यानुमया, सुनिमया, लस्के भाका, झाउरे आदि लोक संस्कृतिहरू पनि केही भागलाई तपाईँहरूको सामु प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यी हाम्रा लोक संस्कृतिहरूलाई बाङ्गो टेरो बनाई विभिन्न पेसामा लागेका लोक गायक साथीहरूले अलिकति फरक ढङ्गबाट ढल्काएको हामीलाई महसुस भएको छ र यसैलाई हुबाहु ठेट भाकामा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र पुर्ख्यौली मारुनी नाचको बारेमा यो पुन मगरहरूमा पुरापुरोकालदेखि प्रचलनमा आएको हो र यसको गाउने भाकाहरू हरेक हाँगको आफ्नै लय भाकाहरू छन्। यसमा मादलको ताल पनि फरक फरक तरिकाको हुन्छ, तर पनि प्रत्येक गाउँठाउँको आफ्नै भाका तौर तरिकाले गाए पनि यसो मौलिकता अलिकति फरक परेकै हुन्छ, तर सारमा यसको भाव भने एउटै हुन्छ। खासमा सोरेटी नाचको सोरो हाँगा भने पनि यसको हाँगाहरू सोरेटीको सोरो हाँगा बाहेक खेली, दोहोरी, सुख र दुःख लगायत कम्तीमा पनि 40 हाँगाहरूको हाराहारीमा छन्। यो सोरेटी नाचको बारेमा छोटो इतिहासको बारे व्याख्या गर्न सान्दर्भिक ठानेको छु, किनभने यसको कथा वस्तुको बारेमा ज्ञान भयो भने यो सोरेटी गीत गाउनु सहज अथवा सजिलो हुनेछ। कथा वस्तु यस प्रकार छ। परापूर्वकालमा एकादेशमा सोरेटी राजा र रानी थिए। राजाको छोरा राजकुमारको नाम भीमला थियो भने एकादेशको राजाको छोरी राजकुमारीको नाम हाइमती थियो। पछि यी दुई राजा र रानी भए। वास्तवमा सोरेटी राजा र रानी छोरासँग एकादेशको राजाको छोरी हाइमती राजकुमारीको विवाह भएको थियो। त्यसैले सोरेटी गीत अथवा पुर्ख्यौली भन्ने अहिलेको चलन हो। ती राजकुमार 10 वर्ष पुग्दा राजकुमार भीमलालाई कन्यादान दिन्छन् र विविध रूपमा विवाह हुन्छ। उनीहरूबाट एउटी छोरीको जन्म हुन्छ। छोरी र उसको भाग्य रेखा यानि कुण्डली कस्तो छ भने पूर्वबाट पण्डित, पश्चिमबाट जैँसी बोलाएर नक्षत्र हेराउनु लगाइन्छ। नक्षत्र हेर्दा त्यो बालिकाको 32 लक्षणले युक्त अथवा भरिपूर्ण भएको देख्छन्। पण्डित र जैँसीले उनीहरूलाई यो देखेपछि राजाप्रति डाहा अथवा रिस लाग्छ। यसैले राजा र रानीलाई यो बालकी 7 मुल परेको छ भनिदिन्छन् र राजाले 7 मुल परेकोले के हुन्छ भनी प्रश्न गर्दा ती पण्डित र जैँसीले 7 मुलले आमालाई खान्छ, 8 मुल परेपछि
बाबालाई खाने थियो, नौमूल परे भए भाइ बोलो खाने थियो, यो सात मूल परेकोले आमालाई मात्रै खाने ग्रह दशा छ भनिदिन्छ। यसलाई रोक्ने उपाय के हो त भनी प्रश्न गर्दा केही पनि छैन, सुनको सन्दुस चाँदीको ढकनी बनाई नदीमा बगाइदिएमा ग्रह दशा शान्त हुन्छ भनेपछि सोही अनुसार जिउँदो छोरीलाई बाकसा बन्द गरेर नदीमा बगाइदिन्छन् र कुमालेर जलेरी जाल खेल्दै जाँदा जालमा त्यो बच्चा पार्छन् र खोलेर हेर्दा जिउँदै बच्चा बाकसमा पाउँछन् र जलेरीले सुनको सन्दुस लिएर जान्छन् अनि कुमालेले दुध खाने बच्चा लिएर घरमा जान्छन्। यो 32 लक्षण भएको कारणले धेरै दिनसम्म जिउँदै हुन्छ र कुमालेले घरमा लगी पालन पोषण गर्छ। त्यो बच्चा जवानी भएको बेलामा भीमल राजा शिकार खेल्नु आउँदा देख्छन् र राजालाई अति मन परेपछि श्रीमती बनाउने विचार आउँछ र माग्नु जाँदा त्यो बच्चा मान्दिन, कारण ती बालिका 32 लक्षण युक्त भएकोले राजालाई मेरो बाबा हो भनी देख्नुसाथ चिनेको हुन्छ र राजाले कुमालेसँग सोधपुछ गर्दा कुमालेले मेरो छोरी होइन खोला नालामा पाएको हो भनेपछि राजाले आफ्नो छोरीलाई चिन्छन् र दरबारमा छोरीलाई लान्छन् र पण्डित र जैँसीलाई बोलाएर फाँसीको सजाय दिन्छन्। कथाको छोटकरीमा यिनै हुन्, यसैलाई भाग भाग गरी गीतमा ढालिएको हो र यसैको हाँगाहरू खेली चुट्का दोहोरे आदि थपिँदै गएर धेरै हाँगाहरू भएका हुन्। यसैलाई जागृत गर्नको लागि र संरक्षण सम्वर्धन र प्रचार प्रसार गर्नको खातिर हामी अर्चलबोट नेपाल पुनमगर समाज इकाइ समितिले हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेका छौँ। यो पुर्खेली नाच र गीत सुरुदेखि अन्तसम्म गिदाउनुको लागि एक रातमा पनि गाउनु नभ्याइने भएकोले हामीले प्रत्येक हाँगाको एक दुई टुक्कालाई समेटेर गिदाएका छौँ, तर सबै 40 हाँगा भने समेटिएको छैन। हामीले भाका र नाच्ने तरिकाहरू मात्रै प्रस्तुत गरेका छौँ। सोरेटी नाचमा मादले मारुनी गोलो आकारमा घुम्ने र कहिले कहीँ दाहिनेतिरबाट कहिले बायाँतिरबाट गोलो आकारमा घुम्ने र मादले मारुनी क्रस भएर नाच्ने हो। मादले मादलको 22 ताल, खुट्टाको ताल, मारुनले हाटको ताल र जिउको लचकता देखाउने हो। कहिलेकाहीँ मादले मारुनी बीचमा गोलो आकारमा घुँडा टेकेर बस्ने उठ्ने हो। यो भन्दा अरू तरिकाले नाच्ने हुँदैन। अहिले कसै कसैले हाम्रो राम्रो देखाउनुको लागि अनेक तरिकाले थिएटरको नाच जस्तो गरी नाचेको देखिन्छ। यो हाम्रो मौलिकता विपरीत हो, विकृति पनि हो। हाम्रा यी प्रस्तुतिहरूलाई सुनेर वा हेरेर बुझ्ने र भाका सिक्ने प्रयास गर्नु नै हुनेछ भन्नेमा हामी आशावादी छौँ। तपाईँहरूलाई युट्युबमा हेरेर यसको प्रतिक्रिया दिनु नै हुनेछ भन्ने अनुरोध गर्दछु। धन्यवाद। आदरणीय पुनमोर समाज दाजुभाइ दिदीबहिनीहरू, अब हामीले यो पुर्ख्यौली सरस्वती जगाउन गइरहेको छौँ। यो विशेष गरी हामीले शुभ विवाह भात खुवाई छेवरपास वा ठुला ठुला दरदेवताको पूजाको समयमा पहिलो सरस्वती जगाएर मात्रै अरू सोरेटी गीत गाइन्छ। यसैले अब हामी तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छौँ। Sorry.
Yeah.
Bye.
Yeah.